बुढीगंगा गाउँपालिका साबिकको टंकी सिनवारी हात्तीमुडा डगराहा र सिस्वनी गाउँ विकास समिति मिलेर बनेको छ। विक्रम सम्वत 2073 सालमा राज्यको पुनर्संरचना पश्चात स्थापना भएको गाउँपालिकाको मातहतमा रहने वडा कार्यालय सरकारका सेवा प्रवाह गर्ने सबैभन्दा तल्लो निकाय तथा स्थानीय सरकार हो। वडा कार्यालयले जनताका लागि प्रदान गर्नुपर्ने सेवा र सुविधाहरू सरकारका तर्फबाट गाउँघरमा नै पुगेर प्रवाह गर्दछन्। वडा कार्यालय सरकारी सेवा जनताको घरदैलोसम्म पुर्याउन स्थापना भएका हुन्। नेपालको लोकतान्त्रिक पहिलो संविधान कार्यान्वयनसँगै नयाँ वडाहरू बने। त्यही वडाहरूमध्ये एक हो बुढीगंगा गाउँपालिकाको 2 नम्बर वडा। साबिकको टंकी सिनवारी गाउँ विकास समितिका वार्ड नम्बर 2, 8 र 9 मिसाएर वार्ड नम्बर 2 बनाइएको हो। बुढीगंगा गाउँपालिका वार्ड नम्बर 2 को सिमाना पूर्वतर्फ कोशी राजमार्ग, दक्षिणमा विराटनगर महानगरपालिका, पश्चिममा बुढी खोलाले सुनसरीसँग सिमाना जोडेको छ। यसको उत्तरमा बुढीगंगा गाउँपालिका वार्ड नम्बर 3 पर्छ। 8068 जनसङ्ख्या रहेको यो पालिका समुद्र सतहबाट करिब 87 मिटर उचाइमा अवस्थित छ। बुढीगंगा गाउँपालिका वार्ड नम्बर 2 को जमिन समथर छ। यस वडाको जमिन मिलेको तथा खेतीयोग्य पनि छ। यस वडाले वस्तुगत विवरणको आधारमा प्राथमिकता निर्धारण गरी वास्तविक आवश्यकता र जनताको चाहनामा आधारित कार्यक्रम सञ्चालन गर्न तथा भविष्यका लागि पूर्व तयारी गर्न समेत योजना निर्माण गरी कार्यान्वयनमा लगेको छ। जनताका प्रत्यक्ष असर पर्ने समस्याहरू, पुलिस प्रशासनका कुराहरू, महिला हिंसाका कुराहरू, सारा कुराहरू म लिएर आउँदै जाँदा यति भारी भयो मलाई कि सीमा छैन। तर बिस्तारै बिस्तारै समय काट्दै गयो, काट्दै गएँ, ती समयलाई सदुपयोग गर्दै जाँदा धेरै कुरा मैले पनि सिकेँ र जनताले कुनै एउटा सानो आली पनि कसैले तासिदियो भने त्यस विषयमा वडा अध्यक्ष नै चाहिन्छ। बिरामी परो, कुनै हस्पिटल पुग्नु परो, वडा अध्यक्ष नै चाहिन्छ। कुनै मुद्दा लागो पुलिस प्रशासनमा जानु परो, वडा अध्यक्ष नै चाहिन्छ। त्यस कारणले धेरै समय तपाईँको जनता सेवामा लाग्नुपर्ने हुन्छ। पहिलोचोटि मेरो यो वडा अध्यक्षको कार्यकालमा मैले दिनुपर्ने निरन्तर रूपमा 24 घन्टा दिन रात म जनतालाई दिइरहेकै छु। स्थानीय तहको निर्वाचनसँगै हरेक वडामा निर्वाचित भएर आएका जनप्रतिनिधिले वडाको विकासमा आफूले सकेको स्रोत साधनको प्रयोग गरी योजनाका आधारमा काम गर्दै आएका छन्। काम गर्नका लागि इच्छाशक्तिसँगै एउटा जनप्रतिनिधिको जोस र जाँगरमा पनि भर पर्छ। बुढीगंगा गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष रेवती नारायण चौधरी निर्वाचित भएर आउनुभएसँगै वडाका योजना निर्माण गरेर त्यही अनुसारका कार्यक्रमहरू अगाडि सार्नुभयो। किसानलाई प्राथमिकता दिएर 50% अनुदानमा मकैको बिउ वितरण, धानको बिउमा 50% अनुदानको व्यवस्था पनि भयो। दलित महिलालाई बङ्गुरका पाठा वितरण, थारू महिलालाई इब्रोडरी तथा बुटिक तालिम, श्रमिकका लागि स्वास्थ्य सुरक्षा तालिम दिएको छ भने कलभर्ट निर्माण, सडक ग्राभेल तथा मर्मतका कामहरू पनि भएका छन्। भौगोलिक आधारमा जुन भौगोलिक विविधता थिए, हाइवेदेखि राजमार्गको देखि पश्चिमपट्टिको जुन विकास नभएका ठाउँहरू थिए, ती ठाउँहरूलाई पहिलो प्राथमिकतामा राखेर विकास मैले गरेँ। हुँदै जाँदा 4 वर्षमा 4 बाटो मैले पिच गरेँ। सुरुमा टङ्कीदेखि सखमासम्मको बाटो गर्दै जाँदा, दोस्रो वर्ष गङ्गा चौकदेखि बाइपाससम्म गरेँ, बाइपासदेखि पश्चिम सङ्घको सहयोगमा त्यो बाटो पिच गरेँ। हुँदै जाँदा अनि त्यसपछि तेस्रो वर्षमा अमाईको बाटो पिच गरेँ, चौथो वर्षमा तितारीको बाटो पिच गरेँ। अब पिच भइसकेपछि पब्लिकलाई नालाको आवश्यकता पर्यो, अब नालामा हालिदिनुपर्छ भने नालाको काम सुरु गर्दै जाँदा
हाइवेदेखि पश्चिम दिव्यान थापा घरसम्म त्यहाँ नाला सम्पन्न गऱ्यौँ यसपालि। त्यसपछि अध्यक्षको टोलमा अध्यक्ष टोलदेखि विश्वास टोलसम्मको नाला काम गऱ्यौँ। त्यसपछि हाम्रा माननीय सदस्य कार्यपालिका सदस्य मिना विश्वासको टोल तितारी टोलमा नहरदेखि पश्चिमतिर सुरु गरेका छौँ। यस्तै जाँदा हुँदै जाँदा अब सबैतिर त गरियो, अब मेरा छिमेकीहरूले के भन्दो रहेछ भने चारैतिर तपाईँले विकास गर्नुहुन्छ, आफ्नो हिँड्ने बाटो आफ्नो गाउँतिर बाटो किन विकास गर्नु भएन? अन्तिम आएर हिउँदे गाउँसभाबाट बाँकी बचेका टेन्डरबाट बाँकी बचेका पैसाहरूलाई अलिकति सहन नसकेर मधुग्राम स्कुलदेखि उत्तरपट्टिको बाटो त्यहाँ नाम नभयो के अरे विकास नभयो विकासको नाम चाहिँ त्यहाँनिर नालाको काम गरिँदैछ। शिक्षामा विद्यालय भवन निर्माणदेखि विद्यालयको पुस्तकालय व्यवस्थापन र विद्यालयको फर्निचर व्यवस्थापन नमुना शौचालय निर्माणको काममा पनि वडा कार्यालयले अग्रसरता लिएको छ। लीलाभक्त आधारभूत विद्यालयका यो वास शौचालय अलिकति अठार थिए, त्यस कारणले यसमा वासहित शौचालय योजना हालेर यो यतिसम्म बने 7 लाखमा। अब अलिकति बाँकी छ, अब यसपालि यसलाई कम्प्लिट गर्ने तयारीमा छु। सिँचाइ सुविधा नभएका स्थानमा सिँचाइका लागि विभिन्न ठाउँमा डिप बोरिङ जडानको काम मात्र भएनन्। निर्वाचित जनप्रतिनिधिमा चौधरी आएपछि वडा कार्यालय निर्माणको काम पनि सुरु भएको छ। सबैलाई पायक पर्ने गरी चक्रपथ नजिकै बहुवर्षीय योजना अनुसार वडा कार्यालय भवनको निर्माणको काम धमाधम भइरहेको छ। 1,34,00,000 लागतमा निर्माण सुरु भएको वडा कार्यालयको भवनको लागि स्थानीयले जग्गा उपलब्ध गराएका छन्। भवनको लागि टेन्डर लगाइसकेको छ, विभिन्न कारणले अब कोभिडको कारणले अहिले रोकिएको छ। मोटामोटी यो मङ्सिरसम्ममा बनाउने ऊ छ, एक तलासम्म। स्वास्थ्य क्षेत्रमा पनि वडा कार्यालयले अन्य वडाको तुलनामा व्यवस्थित स्वास्थ्य चौकी सहित 24 घन्टा प्रसूति सेवा सुरु गरेको छ। स्वास्थ्य चौकीमा नै परीक्षण प्रयोगशाला सञ्चालनमा आएको छ। स्वास्थ्य चौकीमा आएका बिरामीलाई अन्यत्र जानु नपर्ने वातावरण सृजना भएको छ। त्यस्तै गाउँघर क्लिनिक सञ्चालनबाट उल्लेख्य उपलब्धि देखिएपछि वडाले गाउँघर क्लिनिकका लागि भवन निर्माण समेत गरेको छ। थारू समुदायको बाहुल्यता रहेको यस वडामा सङ्ग्रहालयको परिकल्पना सहित अरू सङ्ग्रहालयको लागि भौतिक संरचना निर्माणको कामले पूर्णता पाएको छ। सबै जातजातिको प्रतिनिधित्व गराउनको लागि सङ्घीय सरकारको क्षेत्र विकास कार्यक्रममा पनि वडा कार्यालयले आफ्नो उपस्थिति देखाएर ऋषिदेव समुदायका लागि निर्माण हुँदै गरेको सामुदायिक भवनमा समेत आर्थिक तथा प्राविधिक रूपमा सहयोग गरेको छ। 2 वर्षको योजनामा यो 2 वर्ष भइसक्यो पनि यसमा यसपालिको कम्फर्ट वाल छ, कम्फर्ट वाल बन्छ। यो मोटामोटी तपाईँको 3800 स्क्वायर फिटको छ, यो शौचालय छ। अब यसमा थारूका रीतिरिवाजका सामानहरू, थारूका कल्चरका कुराहरू, यस्ता कुराहरू झल्किने गरी त्यो यहाँ सामानहरू राख्छ। नयाँ संरचना, नयाँ प्रतिनिधित्व अनि विकासको काममा पनि नयाँ केही दिनुपर्छ भन्ने उद्देश्य बोकेका युवा जनप्रतिनिधि वडा अध्यक्ष रेवती नारायण चौधरीले हरेक टोल र बस्तीमा विकासका केही न केही योजनाहरू पुर्याइ नै रहनु भएको छ। उहाँ आफू जनप्रतिनिधि निर्वाचित भएर आएपछि क्षेत्रगत रूपमा कुनै पनि एक टोललाई कालोपत्रेले छुनुपर्छ भनेर सडक कालोपत्री निर्माणमा पनि लाग्नुभयो। उहाँले आफ्नो वडामा यो अवधिमा 4 सडकलाई कालोपत्रे गर्नुभयो। विकास निर्माण त वडाको प्राथमिकतामा थियो नै, शिक्षा र हाट बजारलाई व्यवस्थित गर्ने काममा पनि उति नै मेहनतका साथ लागेको देखिन्छ। वडामा रहेको 2 विद्यालय लीलाभक्त आधारभूत विद्यालय र मधुग्राम आधारभूत विद्यालयको भौतिक संरचना निर्माणसँगै विद्यालयको व्यवस्थापनको काम पनि भएको छ। गरिब दलितका बच्चाहरू
उत्पीडनमा परेका बच्चाहरू तपाईँको यो लीलावती स्कुलमा अध्ययन गर्दै जाँदा ती बच्चाहरूलाई ब्याग कपी कलम तपाईँको अनि त्यसपछि जाडो महिनामा न्यानो कपडा पनि दियो। दिँदै जाँदा ती बच्चाहरूको डिसिप्लिन कुनै बोर्डिङभन्दा कम छैन। बोर्डिङमा जुन किसिमले सिकाउँछ त्योभन्दा पनि त्यहाँ कम छैन। तपाईँको भौतिक संरचना हिजोका स्कुल कस्तो थियो र आजको स्कुलमा मैले आकाश जमिनको फरक गरिदिएको छु। त्यस कारणले जबसम्म गरिबको बच्चालाई शिक्षा हुँदैन तबसम्म ऊ केही पनिमा अगाडि गर्न सक्दैन। न तपाईँको आफ्ना एक्टिभिटिज परिवर्तन गर्न सक्छ, न आफ्ना तपाईँको जीवनयापन गर्नलाई केही गर्न सक्छ। त्यस कारणले ती बच्चाहरूलाई अब मेरो टार्गेट तिनीहरूलाई प्राविधिक शिक्षालाई जो जेहेन्दार छ दलितको बच्चा तिनीहरूलाई भोलि गएर म प्राविधिक शिक्षा पढाउँछु। त्यस कारणले शिक्षामा मैले दुईवटा स्कुल छ, जुन एउटा मधुग्राममा धारगुत विद्यालय स्कुल, ती स्कुलको भौतिक संरचना एकदमै खराब थिए, पुरा त्यो हाम्रै बाबाआजीले बनाएका संरचना थिए, ती संरचनाहरूलाई भत्काए अहिले नयाँ संरचना परिवर्तन गरेर त्यहाँ काम गरियो। मुस्लिम समुदायका बालबालिकाले अध्ययन गर्ने मदरसाहको व्यवस्थापनको काम पनि यही बिचमा भएको छ। विद्यालयको भौतिक पूर्वाधारले मात्र नपुग्ने निश्चित सहित विद्यालय स्तरमा सरसफाइका कार्यक्रम पनि सञ्चालन भयो भने कोभिडको बिचमा बालबालिकालाई हात धुने बारेमा पनि सिकाइएको छ। टङ्की सिनुवारीदेखि सकमासम्म, गङ्गाचोकदेखि नहर पिपलचोकसम्म, बहुरा अध्यक्ष टोल, विश्वास टोल र नेपाल फ्युलदेखि दीपनारायण थापाको घरसम्म नाली निर्माण पुरा हुनाले गाउँ बस्तीमा हुने विकासको लहर देखिएको छ, जसले डुबानको समस्या पनि अन्त्य गरेको छ। यो तपाईँको 80 सेन्टिमिटर हाइट छ, 236 मिटर लम्बाइ छ। यो खास गरी यता यो उताबाट मुढेरीबाट जुन बुढीगङ्गा 3 आउँछ पानी, त्यो पानी एकदमै यो बस्तीलाई डुबान गर्छ। त्यसको लागि नियन्त्रणको लागि यो नाला बनाएको। पटुवारी हरेक वर्षको बुढी खोलाको बाढीबाट प्रभावित टोल हो। बुढी खोलाको बाढी गाउँमा पस्ने त्रासका कारण वर्षा लागेसँगै सुरक्षित ठाउँको खोजी गर्नुपर्ने बाध्यतालाई तोड्न बुढी खोलामा तटबन्ध गर्ने कामको नेतृत्व वडाले लियो। खानेपानीको समस्या समाधान गर्नका लागि टङ्की सिनुवारी खानेपानी उपभोक्ता समितिसँगको सहकार्यमा वडाले पटुवारी टोलमा खानेपानीको लागि बजेट छुट्याएर अहिले कार्यान्वयनमा जाँदैछ। कलको पानी खानुपर्ने बाध्यतामा रहेका नागरिकलाई शुद्ध पिउने पानीको व्यवस्थापनको काम वडा स्तरबाट सुरु भएको छ। वडाको बजेटबाट तितडी, आमही, टङ्की र बहुरामा सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। धेरै सडकहरू कालोपत्रेको चरणमा रहेका छन्। वडागत रूपमा गरिनुपर्ने पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि तथा सामाजिक सुरक्षाको क्षेत्रमा वडाले व्यवस्थित रूपमा काम गरेको छ। त्यसैले त वडावासीलाई सङ्घीयतासँगै गाउँमै सिंहदरबार आएको महसुस भएको छ।